नमस्कार म राजु थापा सीधा प्रश्नमा यहाँहरूलाई स्वागत छ विजयादशमी दुई हजार एकासीको मङ्गलमय शुभकामना हामी सम्पूर्ण दर्शकहरूमा टक्राउन चाहन्छौँ आजको सिधा प्रश्नमा हामीसँग राजनीतिक विश्लेषक सिके लाल हुनुहुन्छ उहाँ एउटा प्रखर विश्लेषक हुनुहुन्छ अध्ययता स्तम्भ लेखक र मलाई मनपर्ने अत्यन्तै गहन विश्लेषण गर्न क्षमता भएको एकजना नेपाली विश्लेषकहरूमा राम्रो विश्लेषकको रूपमा मैले चिनेको व्यक्तित्व हुनुहुन्छ उहाँसँग आज हामी नेपालको राजनीतिको अगाडि पछाडि सबै परिस्थिति हेऱ्यो भने निराशा बढी देखिन्छ यो किन नियति जस्तो बनिरहेको छ यो निराशा हाम्रो निराशा हाम्रो एउटा प्रारब्ध जस्तो नियति जस्तो किन बनिरहेको छ भन्ने सन्दर्भमा हामी प्रश्न गर्नेछौँ यो यसका पछाडि यसको उद्धार गर्छु यसबाट म तारणहार बन्छु ठिक गर्छु भनेर जो जसले जसरी राजनीति गरे पनि त्यसबाट एउटा समयक्रममा निराश बन्नुपर्ने जे क्रम छ कतिपयले भन्छन् यो सतीले सरापेको देश हो के त्यस्तै हो सराब्दनी राजनीति गर्नेहरूले यो देशलाई ऊर्ध्वगमनतर्फ लैजानको निम्ति कति तयारी गरेका छन् कति साँच्चिकै जनतालाई आश्वस्त पार्ने गरेर त्यो सन्दर्भमा इमान्दार प्रयास गरेका छन् भन्ने सन्दर्भमा सधैँ शङ्का गर्नुपर्ने परिस्थिति किन बनिरहेको छ कसरी यसबाट उन्मुक्ति पाइएला कसरी थी देश ठिक होला लगायतका समसामिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ अनुसुर गरौँ सिधा प्रश्न सिगीलालजी कार्यक्रम स्वागत छ हस् धन्यवाद विजयादशमीको शुभकामना छ यहाँलाई तपाईँहरू पनि सबैलाई र हेर्ने दर्शक श्रोता सबैलाई पनि शुभकामना अब यो यति खुसीको कुरा छ तर निराशाका धेरै बाछिटाहरू वरपर छँदैछन् भर्खरै बर्खाले जति अप्ठ्यारो पार्यो धेरै नेपालीहरूको घरमा अहिले विजया दशमी उत्सवको रूपमा मनाउन सक्ने अवस्था छैन अरू राजनीतिका सन्दर्भमा पनि टिप्पणी गर्यो हेऱ्यो यताउता पल्टाइ उल्टाइ हेऱ्यो कहीँ पनि उत्साह अथवा आशा अथवा ऊर्धगमनका कुरा समृद्धिको कुराहरूमा धेरै उत्साहित हुनुपर्ने हुन पाइने ठाउँहरू कम छन् यो शुभ कार्यका कुराहरू भन्दा पनि काम गर्ने जुन नियत्र मान्छेको चाहिँ त्यो प्रतिबद्धता छ त्यसमा किन कमजोरी भइरहेछ तपाईँले समसामिक राजनीतिमा देखिएका मुख्य समस्याहरू यो यो कारणले राज्य यो भइरहेछ रा भन्ने तपाईँलाई लागेको ला तपाईँको अनुभवी आँखाले के भन्छ एक पहिलो कुरा त अलिकति निराशा चिर्ने कुराबाट सुरु गरौँ बाहन्न वर्षदेखि नेपालमा बर्खाको रेकर्ड राख्न थालिएको यसपालिको बर्खा त्यो सबै रेकर्डलाई तोडेर त्यो किसिमको बर्खा भएको हो बाढी पनि स्वाभाविक त्यही किसिमको भयो उत्साहजनक कुरा के हो भने मौसमको पूर्वानुमान सही भएको हुनाले धेरै मान्छे सतर्क हुने अवसर पाए दोस्रो कुरा के भयो भने कमी कमजोरीहरू हाम्रो जस्तो कमजोर राज्यमा स्वाभाविक हुन्छ गल्ती देखाउन सजिलो पनि हुन्छ जाँचमा तपाईँले हेर्नुभयो भने परीक्षकले एउटा पानाभरिको सही कुरामा आँखा जाँदैन पाना पल्टाउन साथ आँखा गल्तीमा जान्छ राज्य पनि त्यसै निरन्तर परीक्षामा रहने भएको हुनाले राज्यको गल्तीहरू हामी देख्छौँ तर सीमित साधनले राज्यले पनि गरेकै होइन भन्न मिल्दैन यदि यो रेकर्ड तोड्ने बर्खा आ, मौसम विज्ञानको कुरा नमिलेको भए अझ बढी हुन्थ्यो क्षति हुन्थ्यो दोस्रो सरकारले जति गर्यो त्यति पनि गर्न नसकेको भए दुःख अझ बढ्थ्यो जसले जीवन गुमाए जसको घरबार गयो जसको सम्पत्ति क्षति भएको छ तिनी सबैसँग समानुभूति राख्नु एउटा कुरा हो तर यो सबै खत्तम भयो हो भने होइन योभन्दा कमको प्राकृतिक प्रकोपमा योभन्दा बढी क्षति हामीले देखेका हुन्छ होइन त्यसैले त्यति निराश हुनुपर्ने कारण होइन सामान्य राज्यको पर्फर्मेन्स काम हेर्दाखेरि निराशा कहाँनिर हुन्छ भने जब राज्यका सञ्चालकहरू गैर जिम्मेवार अभिव्यक्ति दिन थाल्छन् जस्तो कि प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली अमेरिका डुलेर आएर साह्रै उपयोगी भ्रमण म यसलाई भन्दिनँ डुलेर आएर जुन किसिमले भने त्यो चाहिँ विपत्तिको घडीमा एउटा राष्ट्रको कार्यकारी प्रमुखले भन्न सुहाउने कुरा बिल्कुलै थिएन mm. त्यसैले त्यो एक त आगो त्यसमा चाहिँ घिउ थप्ने काम गरेको हुनाले मान्छेको मनमा लागेको मन, लागे मन जलेको बेलामा mm. तन मनलाई डढाउने अभिव्यक्ति जुन आयो त्यसले अलिकति निराशा बढायो तर निराशा र आशा आखिर एउटै सिक्काका दुई पाटा हुन् mm. निराशा बढ्दैछ भन्दैमा आशा छैन भनी हाल्न चाहिँ मिल्दैन अब तपाईँको प्रश्नको दोस्रो भागमा आऊ hmm. राजनीति यस्तो किसिमले किन भएर गएको कि मान्छेमा अलिकति पनि विश्वास पलाइरहेको छैन आजभन्दा भोलि राम्रो होला कि भनेर भयो न मान्छेको विश्वास पलाउने हो मान्छेले मिहिनेत गर्ने हो व्यक्ति जे छ समाज पनि त्यही नै हो तपाईँले आजभन्दा भोलि राम्रो हुन्छ भनेर लाग्यो भने, ला भने मिहिनेत गर्नुहुन्छ धेरै पढ्नुहुन्छ राम्रोसँग काम गर्नुहुन्छ तर आजभन्दा भोलि राम्रो हुँदैन भने आस भएन भने काम पनि गरिँदैन बचत पनि गरिँदैन लगानी पनि गरिँदैन होइन अनि जुन हुनुपर्ने राम्रो थियो त्यो पनि हुँदैन के भन्छ भने ऋणात्मक चक्र <laughs> नेगेटिभ सर्कल सुरु हुन्छ त्यो ऋणात्मक चक्रमा राजनीति जानुको धेरै कारणहरूमध्ये अहिले एक दुईवटाको चर्चा गरौँ राजनीतिको बारेमा आधारभूतमा आधारभूत रूपमा तिन थरी प्रस्तावनाहरू हाइपोथेसिस छ अनुदारवादीहरू कन्जर्भेटिभ के भन्छन् भने संस्कृति भनेको मूल हो राजनीति भनेको त्यो बग्दै गएर तलको हो अथवा सहायक खोला हो सहायक हो मूल सफा भएन भने त्यो भनेको संस्कृतिमा mm. परिवर्तन भएन भने राजनीति तपाईँ टाउको फोर्नुहोस् त्यो सप्रिनेवाला छैन mm. mm. oh. uh, oh. mm. कन्जर्भेटिभ भ्यू पोलिटिक्स इज द डाउन स्ट्रिम अफ कल्चर भनेर त्यो कन्जर्भेटिभहरूको हो अर्को एउटा मार्क्सवादीहरूको हो mm. मार्क्सवादीहरू के भन्छन् भने आधार र उपरि संरचना बेस र सुपर स्ट्रक्चर उनीहरू के भन्छन् भने आधार भनेको उत्पादनको प्रक्रिया हो ने? आर्थिक सम्बन्धहरू हो र त्यसले चाहिँ बाँकी कुरा त्यसभन्दा माथि खडा गर्छ त्यो भनेको संस्कृति राजनीति साहित्य सङ्गीत सबै चाहिँ त्यो उप संरचना हो त्यसैले आधारलाई चाहिँ तपाईँले बलियो बनाउनु भएन भने यो गर्दैन ठ्याक्क अनुदारवादीको उल्टा चाहिँ मार्क्सवादीहरूको छ यो दुईवटाको विपरीत तपाईँ मध्यभार भन्न सक्नुहुन्छ उदारवादीहरू लिबरल्स के भन्छन् भने होइन यो बडा यो वा ऊ जस्तो भयो कि संस्कृति वा राजनीति अथवा कि अर्थनीति वा राजनीति भने एउटा दु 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 प्रिन्सिपलको दुईवटा भएन दु उदारवादीहरू दु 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 के भन्छन् भने मुख्य कुरा भनेको नीति हो mm. नीतिमा परिवर्तन सकारात्मक परिवर्तन ल्यायो भने संस्कृति पनि परिवर्तित हुन्छ mm. अर्थनीति पनि परिवर्तित हुन्छ र राजनीति पनि परिवर्तित हुन्छ mm. जस्तो कि नीतिमा परिवर्तन भनौँ महाराज चन्द्र शमशेरलाई अब बेलायतको दबाब थियो कि के थियो इतिहासले राम्रोसँग भन्दैन mm. तर उनले नीति के बनायो भने सती प्रथा यो देशमा रहँदैन संस्कृतिमा त त्यो परिवर्तन भयो त्योभन्दा अगाडि त नीतिले नै डिराइभ गर्यो नीतिले डाइरेक्ट गर्यो अर्थतन्त्रकै कुरा गरौँ होइन अर्थतन्त्रमा सन् उन्नाइस सय नब्बेपछि एउटा के आयो भने जबसम्म नाफा क्षेत्रलाई चाहिँ सक्रिय बनाउन सक्दैन किनभने व्यक्ति मुख्य रूपमा स्वार्थी हुन्छ आफ्नो स्वार्थलाई सर्वोपरि राख्छ र त्यसको त्यो सर्वोपरि स्वार्थलाई राख्ने भावनालाई सार्वजनिक हितसँग जोड्ने उपाय के हो भने त्यसलाई चाहिँ अर्थतन्त्रमा ठाउँ दिने त्यो नीतिको परिवर्तन भयो र नेपालको अर्थतन्त्रको आकार चाहिँ बढेर गयो डेढ सय दुई सय प्रति व्यक्ति आयबाट हामी चौध सयमा चौध सयको हाराहारीमा चाहिँ हामी पुग्यौँ त्यो रणनीतिले परिवर्तित गर्यो उदारवादीले चाहिँ त्यो भन्छन् हामी कहाँ के भयो भने संस्कृतिमा पनि हामीले हस्तक्षेप गर्न सकेनौँ सांस्कृतिक आन्दोलन सुधारको आन्दोलन नगण्य भएको छ हामी कहाँ जातपात विरुद्धको भएको छ अथवा हलो क्रान्ति बाहुनले पनि हलो जोत्न मिल्छ भन्ने भएको छ भएको के छ भने उल्टा फर्काउने सांस्कृतिक क्रान्ति भएको छ जनजातिलाई जनै लगाइदिएर चाहिँ मन्दिर सवारण बनाउने यस्तो उल्टा मात्रै भएको छ त्यो अग्रगामी सांस्कृतिक आन्दोलन भएको छैन पुरुषले हेपेको छ भने महिलाले हेप्ने त्यो उल्टा गरेर सुधार हुँदैन सुधार भनेको चाहिँ त्यो आन्दोलन गल्तीहरूलाई हटाउनु पर्नेमा गल्ती बराबरी गर्ने कुराको त्यसले झन् नराम्रो गर्छ होइन एउटा त्यो भयो भन्दाखेरि अनुदारवादी धार पनि देखिएन mm. दोस्रो के भने यो आधार र उपरी संरचना जुन मार्क्सवादी सिद्धान्त हो यसले चाहिँ एउटा के भन्छ mm. भने जस्तो कि अब सामन्तवाद फिडरलिजम थियो सामन्तवाद त वादबाट परिवर्तित भएर पुँजीवाद आयो पुँजीवाद चरणबद्ध रूपमा पुँजीवादबाट अनि त्यो क्रान्ति भएर समाजवादमा जान्छ भनेर भयो हामी कहाँ के भयो भने यो तिनै थरी समानान्तर एकै ठाउँमा छ भन्दाखेरि यो आधार हाम्रो के को लागि छ त होइन त्यो त्यो पनि स्पष्टता यो परिवर्तित हुने भनेको क्रान्ति मार्फत हो किनभने क्रान्ति त चर्लाङ हुन्छ हामी कहाँ क्रान्तिको कुरा गर्ने त सबै दलले क्रान्तिको कुरा गरे खासमा क्रान्ति भन्ने हो जसले कि सामाजिकदेखि सांस्कृतिक सबै मूल्यमानतालाई परिवर्तित गर्यो त्यो त जम्मा जम्मी सन् उन्नाइस सय एकावनको सात सालको क्रान्ति मात्रै हो त्यसपछि चाहिँ कुनै पनि आजसम्म एउटा पनि क्रान्ति त भएको छैन त्यसैले यो वामपन्थी प्रारूपले पनि काम गरेको छ उदारवादी त झन् कामै गरेको छैन किनभने नीति बनाउनेहरू स्वार्थ समूहहरू हाबी भए हामी कहाँ नीति सामान्यतया राजनीतिकर्मी होस् अथवा बौद्धिक होस् नीति बनाउने व्यक्तिहरूको एउटा व्यापक धारणा हुनुपर्छ स्वतन्त्र हुनुपर्छ स्वतन्त्र हुनु, हुनु, हुनु स्वार्थ बाजिने व्यक्तिहरू बसेर नीति बनाउने अवस्था छ त्यो चाहिँ लक्षण भयो मुख्य कुरा के हो भने त्यो नीति के को लागि बनाउने जस्तो नेपालको परिकल्पना के हो राजाहरूसँग एउटा परिकल्पना थियो त्यो परिकल्पना के थियो भने साना दुखले अर्जाको मुलुक होइन बडा ठुलो दुखले अर्जाको मुलुक हो त्यसैले हाम हामी चाहिँ बगैँचे हौ मालिक हौ हाम्रा बगैँचेहरू भन्ने दरबारी हुन् र बाँकी जनता त त्यो बगैँचामा काम गर्नेहरू हुन् होइन अनि बगैँचामा काम गर्न लगाउने दरबारीहरूको काम हो हामी चाहिँ मालिक यसको फलफुलको उपभोग गर्ने हो तपाईँ त्यो कथासँग सहमत हुनुहोस् अथवा नहुनुहोस् तर राजाहरूसँग एउटा कथा मान्यता थियो छ त्यो न्यारेटिभ भन्छ अङ्ग्रेजीमा त्यो न्यारेटिभ चाहिँ थियो र त्यो न्यारेटिभ धेरै लामो गलत थियो भन्नेहरूसँग त्यो अर्को मान्यता अथवा त्यो न्यारेटिभ चाहिँ चिनाउँदैछु त्यसको एउटा न्यारेटिभ ल्याउने प्रयत्न बिपी कोइरालाले गरेका हुन् किन गरेका हुन् भने उनको स्कुलिङ भन्छ नि राजनीतिको उनको प्रेरणा भारतको जेलमा भारतको स्वतन्त्रता सङ्ग्रामीहरूसँग भयो एउटै डेल जेलमा राजेन्द्र प्रसादसँग बसेका राजेन्द्र प्रसाद जस्तोले विश्वेश्वर प्रसादजी भनेर सम्बोधन गर्ने उनको आफ्नो बौद्धिक क्षमता त्यसले गर्दाखेरि उनले एउटा वैकल्पिक परिकल्पना उनीसँग थियो तर के भइदियो भने जुन उमेरमा उनी गृहमन्त्री भए अथवा प्रधानमन्त्री भए भन्दा जोस बढी हुन्छ उनले के विचार गर्न सकेनन् भने म जुन यो वैकल्पिक परिकल्पना ल्याउँदैछु त्यसले जसको विकल्प खोज्दैछ त्यो असाध्यै बलियो छ यसलाई सोझै तुरुन्तै टक्कर दिने बेला भइसकेको छ नभएको हुनाले त्यो परिकल्पना टिकेन त्यसपछि हामी के देख्छौँ भने एकैचोटि परिकल्पना बिचमा अरू कुनै परिकल्पना छैन एकैचोटि अचानक माओवादीहरूको परिकल्पना आउँछ समस्या के भइदियो भने तिनको परिकल्पना पुरा शास्त्रीय छ त्यो भनेको मार्क्सवादको शास्त्र लेनिनवादको शास्त्र स्टालिनवादको शास्त्र माओवादको शास्त्र शास्त्रको समस्या के हुन्छ भने सत्य जे छ त्यो त लेखिसक्यो हाम्रो काम भने त्यसलाई लागू गर्ने हो उदारवादले के भन्छ भने सत्य भनेको विज्ञानले के भन्छ भने एउटा तथ्यलाई अर्को तथ्यले गलत साबित गरेपछि सत्यको परिभाषा व्यापकता पाउँछ होइन आर्किमेडिज पछि न्युटन आउँछन् न्युटन पछि के अरे हाम्रो आइन्स्टाइन आउँछन् होइन परिष्कार आइन्स्टाइन पछि अर्को यो आउँदै जाला यो परिष्कारले विस्तृत गर्छ सत्यलाई सत्यलाई प्रतिस्थापित गर्दैन विस्तृत गर्छ तथ्यलाई प्रति गर्छ यो गलत दुई र दुई चार हुने गर्थ्यो पृथ्वी चेप्टो थियो होइन त्यसलाई प्रतिस्थापित गर्यो होइन पृथ्वी गोलो छ त्यो भने के हो भने तथ्यलाई प्रतिस्थापित गरेको हो तर सत्यले के भन्छ भने होइन ठ्याक्कै गोलो छैन अलि नारङ्गी आकारको छ त होइन दुईतिर त्यो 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 सत्यता जुन छ नि त्यो विस्तृत भयो गो चेप्टो होइन गोलो हो आकार फरक छ यो जुन वैज्ञानिकता शास्त्रीय राजनीतिले दिँदैन <laughs> माओवादको असफलता केमा भयो भने हरेक समाधा, समस्या समाधान समस्याको समाधान तिनले मार्क्सले के भनेका छन् लेनिनले के भनेका छन् <laughs> एन्जल्सले के भनेका छन् स्टालिनले के भनेका छन् होइन <laughs> माओले के भनेका छन् <laughs> अस्वीकार गर्ने जस्तो तिनीहरू सबैले आफ्नो समाज आफ्नो कालखण्डका लागि भनेका थिए समाज स्थिर होइन समाज त गतिशील छ त्यसैले विचार गतिशील हुनुपर्छ त्यसैले तिनको जुन विकल्प थियो राजनीतिको सबभन्दा अन्तिम प्रस्तुत भएको विकल्प सबभन्दा विद्वंस ठहरियो हो, होइन विद्वानसँग यति हत्या भयो यतिले ज्यान गुमाए यति चाहिँ आन्तरिक क्षति भयो क्षति भयो होइन घरबार मान्छेको उजाडियो त्यो कुराहरू हरेक क्रान्तिमा हुन्छ त्योसँग म मलाई धेरै विवादमा त्यसमा फस्नु छैन मलाई चाहिँ सैद्धान्तिक रूपमा चाहिँ के भयो भने शास्त्रीय विचारलाई विकल्पको रूपमा प्रस्तुत गर्दाखेरि सामान्य जनमा एउटा कस्तो सन्देश प्रवाहित भयो भने केही काम नगर्ने रहेछ त्यो प्रयोगबाट बिजुली बल्छ भनेको विस्फोटन भयो त्यसले विस्फोटनले गर्ने क्षति त छँदै थियो त्यो जुन सुकै मान्यता नै ध्वस्त बनायो अहिले कमसेकम एक पुस्तालाई अब यो विकल्पहरू खोज्नेतिर विश्वास छैन त्यसैले तिनीहरू विथड्रल मोड भन्छन् के कि केही गर्न सकिँदैन भने के गर्ने केही गर्न सकिँदैन भने विकल्पहरू के हुन्छ एउटा त के भने आफ्नो व्यक्तिगत स्वार्थ हेर्ने मान्छेले भ्रष्टाचार बढ्यो भन्छन् होइन भ्रष्टाचार कुन बेला नियन्त्रण हुन्छ त्यस बेला हुन्छ जब व्यक्तिलाई लाग्छ कि मैले गरेको कुराले मेरो समाज र मेरो देश राम्रो हुन्छ भन्ने लाग्यो भने गर्छ नि त तर मैले गरेको कुराले यदि समाज पनि राम्रो हुँदैन देश पनि राम्रो हुँदैन भने त मेरै राम्रो गर्नु नि त विथड्रवल हो त्यो अर्को विथड्रवल चाहिँ के हो भने अब यहाँ यस्तै छ भने हाम्रो भविष्य कहाँ छ भने त्यहाँ जाने हो नि त किनभने पलायन होइन कि चाहिँ आफै आफ्नो स्वार्थलाई सर्वोपरि बनाउने अथवा पलायन हुने यो दुईवटा बाहेक अरू विकल्पहरू नदेखिने स्थितिमा हामी पुगेको राजनीतिलाई गाली गर्न त सजिलो छ सबभन्दा सजिलो काम हो त्यो हाम्रा नेता चोर भए यस्ता भए उस्ता भए अथवा कसैलाई पनि आलोचना गर्न अथवा कर्मचारीहरू काम गर्दैनन् होइन सबै खत्तम छ त्यो सजिलो समाधानभन्दा पनि पहिला बुझ्नु पर्यो किन भइरहेको समाधा छ पहिलो प्रश्नमा चाहिँ हाम्रो निराशाको मुख्य त्यो चुरो कुरा तपाईँले भनिदिनुभयो कि परिस्थिति यो छ त्यो बेसमा बसेर अब अर्को प्रश्न त्यसमा जोडिने के कुरा के हो भने समाधानका निम्ति जोसले जे जे विकल्प भनिराखेका छन् म विकल्प हुँ माओवादीहरूले भनेको तपाईँले भन्नुभयो प्रयोगमै विस्फोटन भयो त्यसको मान्यता पनि विस्फोटित भए भएको अवस्था छ अब अर्को एउटा पक्ष छ हिजोको एउटा संस्कृति ठिक थियो भन्ने मान्यता गर्नेहरूले अहिले कता कता होइन अहिले नयाँ जेनेरेसन जो आएको छ त्यसले पनि बुझिराखेको छ कि होइन हिजोको पो गौरव ठिक थियो थी। राजाको शान क्या थियो अमेरिका भ्रमणमा हेर्नुहोस् भारत भ्रमणमा हेर्नुहोस् क्या दिन थिए ती भनेर एक खालको एकदमै फ्यान्टासीमा रमाउने खालको जेनेरेसन पनि आइरहेको अवस्था छ एकातिर नेताहरूले राम्रोसँग पर्फमेन्स गरेका छन् भन्ने अर्कोतर्फ हिजो पो स्वर्ग थियो भन्ने त्यो अवस्थाका बिचमा अब यथार्थ समाधान चाहिँ कसरी त्यहाँ चाहिँ पैलाउने हो कसले पहिलाउने हो कसले नेतृत्व गर्यो भने पहिलाउने हो कुन चाहिँ मान्यता त्यसमा प्रिभेल गर्यो भने ठिक हुने हो त्यो अन्य कुहिरोको कागमा परे जस्तो हाम्रो जुन मनोदशा भएको छ त्यसमा अलिकति प्रकाश पार्न सक्नुहुन्छ कि यो पनि हेर्नु समाजको मानसिकता समाज भने त व्यक्तिहरूले भनेको हो नि त एकदमै व्यक्तिको मानसिकता नै समाजको मानसिकतामा देखिन्छ तपाईँ आफ्नै जीवनमा म uh, आफ्नै जीवनमा जीवन फर्केर हेर्ने हो भने दुःखका कुराहरू सम्झिन मन लाग्दैन बिस्तारै oh. बिर्सिँदै गइन्छ oh. oh. त्यो दुःखमा पनि आनन्द थियो जस्तो लाग्न थाल्छ होइन था। oh. oh. नाङ्गो oh. oh. रुखमा चढ्नु चढेर एउटा सिङ्गो आँप टिपेको साह्रै खुसीको अवस्था होइन oh. oh. अहिले सम्झिँदा चाहिँ त्यो आनन्द जस्तो लाग्छ नाङ्गो गजब थियो गजब थियो भने हुन्छ यो मान यो मान यो जीवित मानवको के हो भने विगतका चा। सुखहरू चाहिँ भएको भन्दा ठुलो लाग्छ विगतका दुःखहरू भएको भन्दा कम लाग्छ र त्यसमा पनि सुख खोजिन्छ माइन जस्तो कि राणा शासन पनि गजब थियो नि त तुरुन्त तुरुन्तै चाहिँ न्याय पाइयो ठाउँका ठाउँ न्याय किनभने मुखै कानुन थियो ठाउँका ठाउँ न्याय पाइन्थ्यो अहिले के छ भने जिल्ला अदालत जाऊ होइन त्यसपछि उच्च अदालत सर्वोच्चमा जाऊ त्यसमा फेरि त्यो पुनरावलोकन पुनरावलोकन गर होइन भन्दाखेरि न्यायको प्रक्रिया त लामो छ यो भन्दा त श्री तिन कहाँ चाकरीमा गएर रामराजा प्रसाद सिंहले एउटा बिन्ती पत्र लेखेर बहादुर शमशेरको बुटमा राखिदिएर Hmm. न्याय पाइन्छ भन्ने थियो नि त होइन त्यो एउटा जुन व्यक्तिको हुन्छ त्यो समाजमा पनि देखिन्छ त्यसले गर्दा त्यो देखिएको हो तर मान्छे त्यो हुना हुनु सँगसँगै तर्कशील प्राणी पनि हो hmm. नि त होइन अनि प्रमाणहरू पनि देख्छ उसले प्रमाणहरू देख hmm. के देख्छ भने हिजोभन्दा त सबै सङ्केतहरू सपिया छन् hmm. व्यक्ति आय बढ्या छ सडक सञ्जाल बढ्या छ स्वास्थ्य स्वास्थ्यको स्थिति, स्थिति राम्रो भएको छ शिक्षाको शिक्षामा सुधार भएको छ सबै सङ्केतहरू त राम्रो भएको छ अनि तर्कशील प्राणीले यो पनि हेर्छ फेरि यो हेरिसकेपछि तर्कशील प्राणीले के हेर्छ भने यो चमत्कार भएको हो यति दिनमा सत्तरी वर्षको कुरा गरौँ अथवा तिस बत्तिस वर्षको कुरा गरौँ चमत्कार हेर्दैन यो अवधिमा त कोरिया जस्तो हुन सक्थ्यो जापान जस्तो हुन सक्थ्यो त्यो हेर्छ ऊ बिर्सिन्छ के भने कोरियाको चमत्कार लगभग शत प्रतिशत साक्षरताबाट सुरु भएको थियो हामी चाहिँ एक प्रतिशतभन्दा कम साक्षरताबाट सुरु भएको थियो त्यसले हेर्दैन ऊ चाहिँ अर्को कोरिया देख्न चाहन्छ ऊ अर्को सिङ्गापुर देख्न चाहन्छ ऊ बिर्सिदिन्छ चा कि सिङ्गापुरको सुरक्षा र जम्मै खर्च बेलायतले नबेहरिदिएको भए र त्यो चाहिँ महासागरको सिपिङ रुटमा जहाज चल्ने रुटमा नपरेको भए सिङ्गापुर चाहिँ नेपाल जस्तै चिन र भारतबाट भूपरिवेष्ट भए के हुन्थ्यो भने ऊ सोच्दैन ऊ चमत्कारको खोजी गर्छ अनि त्यसले चाहिँ निराशा अलिकति बढाउँछ अब यो आशा जगाउने काम जिम्मेवारी कसको हो तपाईँको जुन प्रश्न समाधानको कुरा पहिले त समाधान खोज्ने कसले हुनु पर्यो नि त समाधान खोज्नको लागि पहिले त समस्याको व्याख्या गरिदिनेहरू चाहिँ चाहियो हाम्रो समस्या के हो भने समस्याका व्याख्या गरिदिनेहरू चाहिँ पुराना अवशेषहरू छन् तिनले के गर्छन् भने हाम्रो समस्या राष्ट्रवाद नहुनु हो कोरिया जस्तो राष्ट्रवादी हुनुपर्छ समस्या राष्ट्रवादमा होइन आफ्नो बसेको ठाउँ आफ्नो देश किन केहीलाई मन पर्दैन भने त्यो खोज्ने हो नि छन् त्यो हेर्नु पर्यो नि त त्यसैले समस्याको एक त सही व्याख्या गर्ने पहिचान पहिचान गर्ने त्यो बौद्धिक समूहको बुद्धिजीवीहरूको चिन्तकहरूको लेखकहरूको साहित्यकारहरूको कविहरूको जुन हाम्रो पुस्ता हाबी छ नि तिनमा चाहिँ पञ्चायतकालको धङ धंग धङ कि त पञ्चायतको विरोध गरेको धङधङी धंग आखेर जसको विरोध गरिन्छ त्यसको प्रतिरूप बनिन्छ नि त अनि त्यही प्रतिरूप बनेका छन् नि विरोध गरेकाहरू त्यो धङधङी धंग गएको छैन दोस्रो कुरा यो समस्याको यदि व्याख्या हुन सकिरहेको छैन पहिचान हुन सकिरहेको छैन भने राजनीति गर्नेहरू तपाईँ एउटा कुरा हेर्नुहोस् कि तपाईँ हामी जिन्दगी चाहिँ अनिश्चिततामा लगाएर राजनीतिमा लाग्दैनौँ ती लागेका छन् समस्या के भइदियो भने त्यो लागेका हुनाले तिनको समझ आफै सङ्कुचित छ होइन बेलायत पढेका हुन् तर शेरबहादुर देउबाको समझ चाहिँ कतिको होला अथवा खरप्रसाद ओली चौध वर्ष जीवनको सर्वोत्तम वर्षमा जेलमा बसेका उनको समझ कति होला अथवा अरू जुनसुकै नयाँ पार्टीका नेताहरूको गान्धीजी के भन्नुहुन्थ्यो भने गान्धीजीको पनि कानून चाहे पढ़ा हो बेलायत में पढ़ा हो तर उनको अध्ययन व्यापक थे अलिकति अब के टल स्टाय पढ़ा थे अथवा कई साहित्य पढ़ा थे गीता महाभारत रामायण पढ़ा थे धरें अध्ययन थे तर उन कसले सोद्धाखे तपाई को, को अध्ययन कर्न उनको उत्तर के थोड़े पढ़ा कम लेखा उनका, उनका उनके लेखे कुरा कति बिस तिस हजार पृष्ठको सङ्कलन छ होइन त्यति लेखेका छन् अनि उनले के भन्थे भने प्रत्येक व्यक्ति एउटा पुस्तक हो र म व्यक्ति पढ्छु म त समाज पढ्छु त्यसको लागि के हुनु पर्यो भने गिरिजा प्रसाद पनि खासै धेरै पढेका थिएन तर नेपाली समाज किन बुझ्थे भने उनी नेपालमा डुल्दै घुम्दै हिँड्थे मान्छेहरूसँग भेट गर्थे अहिले नयाँ भनिएकाहरू राजनीतिमा समाधान मसँग छ अब म समस्या खोज्ने हो समस्याको लागि समाधान होइन समाधान मैले हार्वर्डमा पढेँ समाधान मैले क्याम्ब्रिजमा पढेँ अथवा समाधान मैले अमेरिकाको सबवेमा काम गर्दा देखेँ होइन अब यो यसलाई फिट हुने समस्या मलाई यहाँ खोज्नु छ होइन किसले गर्दाखेरि यो गन्जागोल चाहिँ देखिएको हो तर हामी के बिर्सिनु हुँदैन भने हाम्रो जीवनकालको लागि दस वर्ष दस बिस वर्ष ठुलो कालखण्ड देखिए पनि आधुनिक देशको लागि आफ्नो आधुनिक नेपालको अढाई सय वर्षको इतिहासमा दस बिस वर्ष केही पनि होइन मानव जातिको इतिहासमा त त्यो निवेशभर मात्रै हो त्यसैले त्यो जुन आत्तिनु पर्ने म चाहिँ त्यति धेरै आत्तिहाल्ने कारण देख्दिनँ त्यही भएर म आशावादी भइरहन्छु अलि अब अलि समसामी सन्दर्भमा पछि आउँछौँ छोटो ब्रेकपछि दर्शबिन सिधा प्रश्न अझै जारी छ हामीसँगै रहनु होला

म काल हुँ तपाईँ चुरोट पिउँदै हुनुहुन्छ आफ्नो अन्तिम गन्दै हुनुहुन्छ समय अगावै तपाईँ मर्दै हुनुहुन्छ मर्दै हुनुहुन्छ जनहितका लागि जारी मिडिया लाइन्स नेपाल सिधा प्रश्नमा पुनः स्वागत छ सिकिलालजी यो अहिलेको व्यवस्थाका सन्दर्भमा चाहिँ सबै कुनाबाट सबै कोणबाट प्रहार भए जस्तो देखिन्छ यो व्यवस्था नै बेठीको हो अनि ल्याएकाहरू पनि मुख्य मुख्य तिन दल हामी भन्छौँ नि अहिले अब पहिलाको सात दल अनि त्यसपछि माओवादी भन्ने थियो अहिले चाहिँ अब माओवादी नेकपा एमाले नेपाली कङ्ग्रेस यिनीहरूले पनि धेरै यसलाई आफ्नो स्वामित्व लिए जस्तो देखिँदैन दे कहीँ न कहीँ यहीँ उदिन्ने काम भइरहेछ यहीँ रिस पोख्ने काम भइराखेको छ अरूहरूको पनि स्वाभाविक रूपमा त्यसमा रिस पोख्ने कुरा त चलि नै राखेको छ र कतिपयले के भन्छ भने यो व्यवस्था दुर्घटना उन्मुख छ र दुर्घटना जरुरी छ यो यसको दुर्घटना नभएसम्म अर्को अब जो जसले चाहेको जस्तो हो त्यो व्यवस्था आएपछि मात्रै बल्ल राम्रो ज्य आउँछ भन्ने जे व्याख्यान छ त्यो त्यस्तो लाग्छ तपाईँलाई एउटा चाहिँ समस्या त छ हेर्नुहोस् यो जुन हतारमा संविधान ल्याइयो त्यसले गर्दा के भयो भने त्यति बेलाको तिनवटा दल नेपाली कङ्ग्रेसलाई के लाग्यो भने हामीलाई जबरदस्ती यो समानुपातिक सङ्घीयतातिर लगिँदैछ नेकपा एमालेलाई के लाग्यो भने Uh, कार्यकारी प्रधानमन्त्री प्रधानी कार्यकारी प्रधानमन्त्रीको मात्रै कुरा होइन त्यो फेरि लक्षणको कुरा हो नेकपा एमालेलाई के लाग्यो भने जुन किसिमको जातीय वर्चस्व खसारेको हुनुपर्ने त्यसलाई अलिकति डाइल्युट गर्दैछ यो संविधानले यो देश त हामीले आर्जेको हो हामीले शासन गर्न पाउनुपर्छ त्यो धारणामा माले र मण्डलेमा खासै धेरै फरक छैन mm. त्यो चाहिँ यसले अलिकति कमजोर पार्छ भनेर एमालेलाई mm. लाग्यो ला माओवादीलाई के लाग्यो भने घिस्रिँदा पहिले झुक्यौँ हामी mm. त्यसपछि भुइँमा खस्यौँ घिस्रिँदा mm. घिस्रिँदा यहाँसम्म ल्याइ पुर्याएर हाम्रो लाज राखिदिने ठाउँ पनि दिएन नि दुई ठुला दल मिलेर पूरी संसदीय व्यवस्थामा हालिदिए हालिदिए यो यो जसलाई चाहिँ हामी ढल भन्दै भन्दैथ्यौँ त्यही मूलधार भनेर स्थापित हुने भयो भन्दाखेरि यो संविधानको अपनत्व लिइदिने शक्तिलाई बनाउनेहरू पनि भएनन् हामीले मिलेर बनाएको भने पनि अपनत्व छैन अपनत्व नभएपछि ममत्व नहुने भयो यसलाई चाहिँ जसरी भए पनि जोगाउँ भन्ने भावना त हुँदैन भने मेरो कुरा आउला भन्ने छ त्यसैले अहिले अनाथ छ संविधान होइन र अनाथ संविधानलाई बाटोमा जसले देख्यो एक थप्पड हानेर जान्छ नि अनि कहिले राजावादी आएर एक थप्पड हिर्काएर जान्छ होइन ल्याएकैहरूले हान्छन् होइन होइन नयाँ पार्टीहरूले पनि दुई चार थप्पड हिर्काउने भए भयो के भने यो थप्पड खाँदा खाँदै यो दुईवटा सम्भावना छ एउटा त कि यो ढल्छ कि अझ बलियो भएर निस्किन्छ अङ्ग्रेजी दुईटा सम्भावना अङ्ग्रेजीमा एउटा के भनाइ छ भने द पोइजन द्याट डजन किल यु मेक्स यु स्ट्रङ्गर चाणक्यले चन्द्रगुप्तलाई थोरै थोरै mm. बिखदिराख्थे कि भोलि गएर धेरै कसैलाई पनि नमरोस् भनेर भइदियो के भने चाणक्यलाई नै दोष लाग्यो होइन बिख दिएको भनेर त्यसैले यो संविधानलाई बिख दिएको दोष सम्भवत अहिलेको अवस्था हेर्दाखेरि काङ्ग्रेसलाई जाने देखिँदैछ किनभने एमआलएलाई त केही बिग्रिनेवाला छैन ऊ यथास्थितिवादी शक्ति हो आ, यो कुनै न कुनै रूपमा प्रहरी प्रशासन आजभोलि त सेनामा समेत अर्थतन्त्र ब्याङ्कहरू मार्फत गैर सरकारी संस्था जम्मैतिर चाहिँ फैलिएको छ राजनीतिमा दोस्रो ठुलो दल मात्रै भए पनि उसलाई धेरै फरक परिहाल्दैन पञ्चायतकालदेखि नै यो सत्ताको अन्तरङ्ग भाग भएको हुनाले एमालेलाई धेरै फरक पर्दैन माओवादीलाई पनि धेरै फरक पर्दैन किनभने त्यो जति तल गइसक्यो त्योभन्दा तल जाने ठाउँ अब खासै बाँकी छैन यो विख खुवाएको दोष सायद काङ्ग्रेसलाई जान्छ यदि यो विखले मार्यो भने तर यो विखलाई पचाएर बलियो भएर निस्कियो भने फेरि काङ्ग्रेस बलियो हुन्छ किनभने यो थप्पड हिर्काउनेहरू ज जसको थप्पड चाहिँ खाएको छ यो संविधानले त्यो तिनको लागि चाहिँ खासै ठाउँ चाहिँ रहने छैन त्यसैले अहिलेको अवस्थामा यसो हेर्दाखेरि आन्तरिक रूपमा यो विखले मारिहाल्ने देखिँदैन तर बाह्य किनभने नेपालमा धेरै निर्णायक घीहरूमा के देखिएको छ भने बाह्य खेलाडीहरूको भूमिका महत्त्वपूर्ण हुने गरेको छ त्यसैले तपाईँले मलाई सोध्नुहोला अफगानिस्तानमा भएको घटनाले गर्दा बिपी कोइरालालाई किन राजासँग घाँटी जोडिन आइपुग्नु पर्यो होइन कहाँ अफगानिस्तान त्यसै तपाईँले भोल मलाई सोध्नुहोला इजरायल र लेबनन इरानको युद्धमा के होला त्यसले नेपालमा के असर गर्ला र त्यति टाढाको कुरो सिक्किमको कुराले त्यति बेला किन प्रभावित भयो प्रभावित भयो भने अथवा बङ्गलादेशको कुराले किन चाहिँ प्रभावित भयो होइन यो बाह्य कुराहरू चाहिँ त्यसको बारेमा हामी चाहिँ राम्रोसँग किनभने त्यो सबै तथ्यहरू त हाम्रो अगाडि हुँदैन नि त्यसैले आन्तरिक कुरा त तपाईँ विश्लेषण गर्नुहुन्छ बाहिर कुरा कसरी विश्लेषण गर्नु जुन कुरा अझ हिँडिन्छ त्यसलाई थाहा हुँदैन त्यसैले आन्तरिक कुरा हेर्दाखेरि चाहिँ यो ढली हल्ला जस्तो मलाई लागिरहेको छैन बाँस हो घाँस हो होइन हल्लिन्छ तर बाला जस्तो हुन्छ सुत्छ फेरि उठ्न सक्ने तर अब गइहाल्यो भने विकल्प कस्तो आउला र ठिक आउला कि बेठिक आउला भन्ने कुरा स्वाभाविक चास हो हामीले बङ्गलादेश बङ्गलादेश भनेको सुन्नु सुन्नुहुन्छ तपाईँले पनि मैले पनि सुनिराखेको छु यहाँकै नेताहरूलाई लखेड्नुपर्छ बङ्गलादेश बनाउनुपर्छ श्रीलङ्का जस्तो हुनुपर्छ यिनीहरूको दिन अब धेरै दिन छैन अब त्यस्तै हुनेवाला छ भनेर सबैले खुसी भएर बडो तुस पोख्ने गरेर त्यसरी पनि भन्ने गरेका छौँ त्यो हुँदा ठिक हुन्छ कि अथवा अहिलेको भन्दा पनि बेठिक हुन्छ भन्ने कुरा चाहिँ अझ त्यो त्यो एकदमै गुड रहस्यको महत्त्वपूर्ण कुरा त्यो होला यो फेरि सैद्धान्तिक प्रश्न भयो यो खालि व्यवहारिक मात्रै एकदम संक्षेपमा सक्नु सकेसम्म सैद्धान्तिक कुरा के हुन्छ भने इतिहास पश्चिमाहरूको अनुसार सिधा रेखामा चल्छ होइन कि मान्छे जनावर भनेर जन्मिएको थियो अब देवत्वतर्फ उन्मुख छ प्रकृतिवादी सिद्धान्त पूर्वीय धारणामा के भन्छ भने आ, यो वृत्तमा जान्छ होइन कहिले देव कहिले दानव होइन चलिराख्छ यो अन्तत सत्यको जित हुन्छ तर त्यो अन्तत भने कहिले हो भनेर थाहा छैन होइन त्यसैले यो दुईवटा धारणा अनुसार नेपालको अहिलेको स्थितिलाई हेर्ने हो भने अहिले यदि परिवर्तन हुने हो भने क्रान्ति होइन क्रान्ति हुने धरातीले यथार्थ छैन अहिले देशमा हुने क्रान्तिकारीहरूको अघि प्रयोग विस्फोटन भएको हामीले भनिसक्यौँ त्यो कसैले कुनै क्रान्ति गर्छु भने क्रान्ति गर्नेलाई कोही पत्याउनेवाला छैन होइन भर्खरै दुर्घटना भएको धेरै भएको छैन नि परिवर्तन चाहिँ भयो भने उथल पुथल चाहिँ हुनसक्छ mm. उथल पुथल र परिवर्तन उथलपुथल भनेको श्रीलङ्काको जस्तो mm. र परिवर्तन भनेको बङ्गलादेशको जस्तो होइन mm. mm. त्यो त्यो भयो भने धेरै सम्भावना अहिलेभन्दा धेरै नराम्रो हुने किसिमको छ होइन हाम्रोमा भयो भने त्यो पश्चिगमन भन्दा हुन्छ त्यसलाई पश्च्यगमन भन्दा पनि गन्जागोल पश्यगमन भने पश्चगमनमा पनि एउटा स्थिरता त थियो नि त होइन मान्छेले सैनिक शासनको कुरा गर्छन् अथवा राजा फर्काउने कुरा गर्छन् त्यो केही निश्चितता हो पाकिस्तानको जस्तो अवस्था हुन्छ कसैको पनि नियन्त्रणमा नहुने पाकिस्तानमा अहिले भनौँ नि इमरान खानलाई पुरा सेना लागेर कमजोर गर्न खोज्दा पनि गर्न सकिरहेको छैन नि त अत्यन्त अनिश्चितता गन्जागोल त्यस्तो हुन्छ तर त्यसबाट फेरि के निस्किन्छ होइन मन्थन समुद्र मन्थन त बिस हाबी हुन्छ कि हाबी हुन्छ तर झट्ट अहिलेको स्थितिमा त्यो बिस हाबी भी हुन सक्ने सम्भाव सम्भावना चाहिँ बढी देखिन्छ किनभने सम्हाल्न सक्ने व्यक्तिहरू यति बदनाम भएको छन् जस्तो कि राजा महेन्द्रले भन्थे अरे म पछि को भन्दाखेरि एउटा विकल्प बिपी कोइराला विश्वदृष्टि भएको व्यक्ति होइन बिपी कोइराला तपाईँ पछि को भन्दाखेरि तिनजना उभ्याइदिए होइन अहिले चाहिँ तपाईँ नयाँ पार्टी भन्नुहोस् पुरानो पार्टी भन्नुहोस् मूलधारको भन्नुहोस् क्रान्तिकारी भन्नुहोस् कसको विकल्प को हो भने विकल्प चाहिँ जो छ चा त्योभन्दा त्यसको छवि धेरै राम्रो कतै पनि देखिँदैन दे। क्या त्यही त विश्वास योग्य भरोसा योग्य कुनै पनि शक्ति अथवा कुनै दल अथवा कुनै नेतृत्व नदेखिएर अन्यलग्रस्त भनौँ अवस्था भनौँ नि अहिले एउटा भनौँ कि सेनाले नै लिनु पर्यो सेनाले आफै शासन गर्नु भनेको सेनाको छवि ध्वस्त हुनु होइन त्यो सेनाले चाहँदैन अहिलेको समयमा उसलाई एकजना कोही अनुहार hmm. होइन hmm. मोहम्मद युनुस जस्तो wow. चाहिन्छ wow. नेपालमा यस्तो गन्जा गोल भयो भने त्यस्तो मोहम्मद युनुस कसलाई उभ्याउने हो होइन छैन नि त होइन अथवा श्रीलङ्काको जस्तो गन्जा गोल चाहिँ हुने हो भने अन्तर्राष्ट्रिय मुद्रा कोष जस्तोले एउटा राखेर रा, अथवा चिनियाहरूले अथवा भारतीयहरूले सबैले मिलेर अमेरिकीहरूले एक किसिमको यसलाई संयन्त्र संयन्त्र स्वाम्यंत्र बनाउने चुनावसम्म लाने एउटा निष्पक्ष निर्वाचनको वातावरण बनाउने र निर्वाचनबाट भलै वामपन्थी आओस् उग्रवादी आओस् होइन उग्र राष्ट्रवादी श्रीलङ्का श्रीलङ्कामा अहिले जुन जितेको छ त्यो झन्झन्नै हाम्रो एमालेको जस्तै हो क्या वामपन्थको आवरणमा निर्जातीय राष्ट्रवादीहरू हुन् होइन त्यही नै आए पनि आउन दिने तर त्यो संयन्त्र गर्ने त्यस्तो त नेपालमा त अहिले केही पनि देखिँदैन त्यसैले गन्जागोल चाहिँ पाकिस्तानमा जस्तै पाकिस्तानमा अहिले जुन स्थिति देखिन्छ कता uh, कता नेपाल र पाकिस्तानको ट्रेजेक्टरी भन्छ नि oh, oh. कस्तो मिल्दोजुल्दो छ भने पाकिस्तानले देख्यो नेपाल देखेर डर लाग्छ क्या <laughs> <laughs> उस्तै उस्तै अनुहार मिल्नेहरू जस्तो होइन यहाँ <laughs> <laughs> yeah, सत्ताबाट बहिर्गमन भइसकेपछि माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिहरू एकदमै बढी आक्रामक हिजो सत्तामै नभए जस्तो त्यस्तो ढङ्ग ढाँचा देखिराखेको छ उहाँले एउटा बडो गौरवका साथ भनिराख्नु भएको छ यो अहिले बनेको सरकार भनेको भ्रष्टाचारीहरूको र भ्रष्टाचारीहरूलाई जोगाउनको निम्ति गठित भएको एउटा सरकार हो हामीहरू जनताको अगाडि एकदमै एक गौरवका साथ जी जितेको चाहिँ मुडमा एकदम हुङ्कारका साथ जान पाइराखेका छौँ हामी के गर्दै थियौँ ठिक गर्दै थियौँ त्यही भएर यिनीहरूले लखटे भन्न पाइराखेका छौँ भनेर उहाँले भनिराख्नु भएको छ यो भनाइ यो गतिविधि र उहाँले अहिले यो पछिल्लो चरणसम्म गरेको कुराहरूलाई संक्षेपमा टिप्पणी गर्नु पर्यो भने अब ठ्याक्कै सैद्धान्तिक भन्दा अत्यन्तै ढङ्गको एकदम एकदमै हो त्यो त वैयक्तिक मात्रै होइन यो के अरे धेरै मान्छेमा देख्ने हाम्रो व्यक्तिगत जीवनमा पनि रिस होइन कमजोर व्यक्तिमा हुन्छ तुस त एउटा हो बलियोलाई रिस देखाउनु पर्दैन नि होइन विद्वानलाई दम्भ गर्नु पर्दैन नि mm. होइन mm. लोकप्रियलाई म चाहिँ राम्रो काम गरिरहेको छु भनेर भनिराख्नु पर्दैन नि अरूले भन्छ नि त होइन त्यसैले यो सबै तिनटै कुरा उनको रिसले उनको दम्बले उनको सबै प्रतिक्रियाहरूले उनी डराएका कमजोर भएको अवस्था देखाउँछ त्यही कुराको अभिव्यक्ति अभिव्यक्तिमा मलाई त्यो त्यो पनि एउटा भनौँ नि देश मलाई मन पर्नु नपर्नु पुष्पकमल दाहाल एउटा कुरा हो न, न, तर देशको ठुलो लगानी छ नि उनको व्यक्तित्व निर्माणमा त्यत्रो लगानी खेर जाँदाखेरि त दुःख त लाग्छ नि त राजनीतिको एउटा महत्त्वपूर्ण एउटा खम्बा एउटा खम्बा चाहिँ ढल्नु भनेको त साह्रै दर्दनाक अवस्था समग्र संरचनाको कुरा त स्वाभाविक छ स्वाभाविक हो अब अहिले अलि अगाडि चाहिँ प्रचण्डजी र रविन्द्र मिश्रजीको भेट भएको निकै चर्चा थियो सामाजिक भन्दा पनि असामाजिक सञ्जालमा बढी चर्चा थियो तपाईँको भाषामा चाहिँ अब यो यसले चाहिँ के उहाँले यो जे कमजोर भएको तिनवटा आधारमा उहाँ कमजोर भएको उहाँले त्यो कमजोरीको अभिव्यक्ति दिएको भनेर तपाईँले भन्ने कुरासँग जोडिएर कमजोर हुँदै गर्दा उहाँ कहीँ न कहीँ जोसँग पनि मिलेर भए पनि एउटा निकासका निम्ति आफ्नो स्वार्थ रक्षाका निम्ति त्यो काम पनि गर्दै हुनुहुन्छ अथवा अलिकति उहाँको सिद्धान्त आदर्श उहाँको बाटो जे हो त्योभन्दा फरक केही क्रियाकलाप के पनि गर्न तयार त हुनुहुन्न भन्ने कुराको आशंका त्यसमा हो पुष्प कमल दाल रविन्द्र मिश्र कहाँ जानु भनेको हिन्दीमा एउटा कहावत भन्छन् उखान के छ भने डुबेको तिनके सहारा डुब्न लागेको मान्छेले त्यो एउटा त्यान्द्रो हेर्छ अनि यसले मलाई डुब्नबाट जोगाउँछ भने योभन्दा कमल दहालको दर्दनाक नियतिहरू के हुनसक्छ कल्पना गर्नुहोस् त केही त्यो आ... के त्यसको अर्थ र अन्तर्य पनि केही छ कि त्यो केवल त्यही त्यान्द्रो समाजमा मात्रै खोज्यो अब मेरो विचारमा यसको धेरै अर्थ खोज्न रविन्द्र मिश्रको राजनीतिक वजन उनले आफ्नो निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टीमै लागु गराउन सक्छन् अरू ठाउँको त कुरै सहज छोड देऊ रविन्द्र दे। मिश्रको वैयक्तिक कुरा भन्दा पनि रविन्द्र मिश्र जहाँ उभिरहेछन् जुन सिद्धान्त मान्यताका छेउमा उभिरहेका छन् त्यो मान्यताको साथ सहयोग प्रचण्डले खोजिरहेछन् भन्ने कुरा अर्थ लाग्छ लाग्दैन त्यो मान्यताको वजन राजनीतिक वजन कति हो होइन छ भन्ने उनलाई लागिरहेछ कि त्यही त राजनीतिक वजनको मापन गर्ने तिन चारवटा तरिका हुन्छ राजनीतिक वजनको एउटा मापक त चुनावमा ल्याएको मत हो त्यो मापकमा उनी कति देखिएका छन् राजनीतिक वजनको दोस्रो मापक भनेको त्यो विचार समाजमा कतिको व्याप्त छ भने हो होइन तपाईँको असामाजिक सञ्जालमा के चर्चा भयो मलाई जानकारी छैन मैले पढ्ने अखबारहरूमा यो महत्त्वपूर्ण मुद्दा पहिलो पेजमा आउने मुद्दा चाहिँ बनेको छैन होइन त्यसैले त्यो चर्चाको हिसाबले पनि त्यसमा वजन देखिएको छैन तेस्रो मापक भनेको अन्तर्राष्ट्रिय मान्यता कतिको हो रविन्द्र यसले बेलायतमा गएर प्रचण्डलाई बेच्न सक्छन् कि अमेरिकामा गएर बेच्न सक्छन् कि भारतमा गएर बेच्न सक्छन् कि मेरो जानकारी त्यति गहिरो नहोला तर यसले रविन्द्र मिश्रलाई फाइदा केही होला होइन उसको छविलाई चाहिँ उठायो प्रचण्डलाई चाहिँ यसले नोक्सानबाहेक त केही गर्दैन त तर प्रचण्डले पनि अहिले त भने जस्तो डुब्दै गर्दा कहीँ न कहीँ अब मान्छेहरू फर्किएर राजा पो रा, बन को, को हो कि भनेर लागिरहेको बेलामा यो संविधान परिवर्तनका पनि कुरा छन् आफू कमजोर हुनु छँदैछ उहाँहरूले कहिले काहीँ राष्ट्रवादी शक्ति भन्नुहुन्छ उहाँहरूसँग अनि वाम शक्ति भन्नुहुन्छ अहिले यो उपनिर्वाचनमा त वाम शक्तिहरूसँग एकता गर्ने भनेर आज मात्रै निर्णय आएको छ त्यस्तै खालको कहीँ आफू अलिकति सबै मिलिसकेपछि त उहाँकै भाषामा भाले त मै हो भन्ने त्यही त्यस्तो मनोदशाले मात्रै हो अथवा अरू अन्तर्य के छ भन्ने यो सबै हाम्रो परिकल्पनाको कुरा हुँदैछ परिकल्पनाकै कुरा गरौँ केही चमत्कार भयो अरे र नेपालमा राजतन्त्र फर्कियो जुनसुकै किसिमको त्यसपछि पुष्पकमल दाहालको भविष्य के होला कल्पना गर्नुहोस् त उनले आफूलाई जतिसुकै राजावादी भनौन् जेसुकै भनौन् उनी फगत एउटा इन्स्ट्रुमेन्ट एउटा हतियार नह हुनेछन् होइन उनी अहिले के छन् भने कमजोर भइसक्दा पनि अहिले उनी यो नाटकका पात्र छन् गरी राजा फर्क्यो भने उनी नाटकका पात्र नभएर नाटकका पात्रको लुगाफाटो बोक्ने सहायक भन्ने छन् नि त अब चलाक छ भ्यू पाउनु छैन उहाँले होइन भ्यू पाएको छ कस्तो मैले अघि नै भनिहालेँ उपयोग गर्छु भन्ठान्नु भएको छ त्यसो भए होइन त्यो पनि भन्ठान्नु भएको छैन त्यति बुद्धिमान त हुनुहुन्छ चलाक पनि हुनुहुन्छ धुर्त पनि हुनुहुन्छ त्यति यति मोटो कुरा उहाँले बुझ्नु भएन होला भन्ने मलाई लाग्छ खालि के हो भने उनले एउटा सन्देश प्रवाहित गर्न खोजिराख्नु भएको छ होइन मुख्य खेलाडी म यौँ भने मुख्य खेलाडी त होइन म अझै पनि खेलाडी हुँ मुख्य पनि मेरो विचारमा उनी त्यो भ्रमबाट मुक्त भइसके मुख्य खेलाडी म होइन मैले एउटा अभिव्यक्ति दिनुभएको छ कि देशको प्रधानमन्त्री भन्दा पनि संयुक्त राष्ट्रसङ्घदेखि लिएर रा, अमेरिकाको राजदूतदेखि कहाँ कहाँकोले आएर भन्दा माथिल्लो पो भनेर मलाई कतिपय ग्रिटिङ्सहरू दिने गरिरहेको छ भनेर भन्ने कुरो पनि सुनियो प्रधानमन्त्री भनेको एउटा पद हो राजनीतिकर्मी भनेको समाजमा बस्ने एउटा व्यक्ति हो जुन सुकै प्रमुख दलका नेताले म चाहिँ प्रधानमन्त्रीभन्दा माथि हुँ शेरबहादुर देउबाले कतिचोटि प्रधानमन्त्री भइसके म मा प्रधानमन्त्रीभन्दा माथि हुँ भनेर चाहिँ मैले नै भने के गलत होला र त्यसो होइन नि त गिरिजाप्रसाद कोइरालाले त मेरो फाटेको जुत्ता हो भन्थे प्रधानमन्त्री पदलाई होइन त्यसैले त्यो त्यो अभिव्यक्तिलाई धेरै बढी महत्त्व दिन जरुरी छैन अहिले अहिले नयाँ आएकाहरू विकल्पमा जानुपर्छ भन्दै गर्दा को कसलाई साथ दिँदा हुन्छ कसको नेतृत्वमा गयो हुन्छ भनेर जनताहरू अन्यलमा छन् पछिल्लो चरणमा चाहिँ सबै विवादित हुँदै गइरहेछन् नयाँ नयाँ भन्यो को के के झोलाहरू उहाँहरूको आर पछाडि झुन्डिराखेको देखिन्छ पुराना दलहरूले झुन्ड्याएको झोला भनेको उहाँहरूकोमा पनि झुन्डिराखेको देखिन्छ अनि त्यो भएर हात्तिरहेछन् पछिल्लो समयसम्ममा चाहिँ बालेनको चाहिँ धेरै देखिएन त्यस्तो झोला अरूको देखियो भन्ने चर्चा छ बालेन आऊ भनेर आइहाल्यो भने हामीले अहिले परिवर्तन गर्छौँ भन्ने पनि मास देखिएको छ बाहेक अर्को एउटा पक्ष मुख्य चुनावमा पनि त्यो देखियो रवि लामिसानीको सन्दर्भमा चाहिँ निकै आशा र धेरै नयाँ मान्छेहरूलाई भरोसा थियो यहाँबाट तपाईँले हामीले भन्ने गरेको रेमिट्यान्समा देश अडिएको छ निर्भर छ तिनीहरू चाहिँ सबभन्दा बढ्दा रेमिट्यान्स नै लिन गएर फर्केर आएका मान्छे रवि लामिछानीसँग बढी भरोसा छ भन्ने पनि लाग्थ्यो अहिले जे जस्तो गतिविधि छ अभिव्यक्ति छ उहाँलाई लागेको आरोप र उहाँले गरेको त्यसको प्रतिक्रिया प्रतिवाद जे देखिन्छ त्यो कुराका बारेमा कसैले साह्रै नै जुन जोगी आए पनि काने चिरेका भन्ने पनि छ कतिपयको के छ भने होइन यो त षड्यन्त्र गरेर फँसाएको भन्ने छ यो यो सन्दर्भलाई थोरै अलिकति मात्रै अनि हामी सकौँ सबै प्रश्नहरूको सैद्धान्तिक पृष्ठभूमि छ एउटा त पहिले आफ्नै तपाईँको मेरै आलोचना गरौँ हामी चाहिँ प्रवृत्ति के भइदियो भने हामी चटक्के खोज्छौँ नेता खोज्दैनौँ एकातिर चटक्के भन्न सकिने हो त तारणहार पनि भन्न सकियो तारणहार त ता, तारणहार चटक्केलाई तारणहार बनाउन चाहन्छौँ भगवान, भगवान बनाउन चाहन्छौँ त्यसले गर्दाखेरि के हुन्छ भने असम्भव कुराहरूको आश देखाएका व्यक्तिहरू आउँछन् रवि लामी छानेजीको कुरा गरौँ अथवा सिके राउतको कुरा गरौँ अथवा बालेन शाहको कुरा गरौँ उहाँहरू कसैसँग पनि राजनीतिक आधार चाहिँ छैन पृष्ठभूमि भन्दा पनि आस्थाबाट आउने आधार हो राजनीतिमा आधार आस्थाबाट आउँछ होइन देशलाई म राम्रो गर्छु भने नराम्रो गर्छु भने कसले भन्छ र होइन त्यो राम्रो गर्नको लागि सिद्धान्त के हो ओ, प्रक्रिया के हो राजनीतिको स्वरूप कस्तो हो अर्थनीति कस्तो हुने सांस्कृतिक नीति कस्तो हुने तयारी संरचना र तयारी होइन संरचना पनि के अरे जापानी उखान छ नि कि एक घन्टा दाउरा चिर्न भन्या छ भने बन्चरो तिखार्न पैँतालिस मिनट लगाउने यहाँ त बन्चरो पाउना साथ पहिले नै दाउरा चिर्न हानिहाल्ने भन्दाखेरि त्यो ऊ छिटिएर टाउकोमा लाग्छ कहिले काहीँ भाग्य छ भने त्यो ठ्याक्कै बिचैबाट फुट्छ पनि होइन यो भाग्य जुवाको खाल जस्तो भयो त्यसैले यो विकल्प भनिएकाहरू Uh, चाहिँ मलाई विकल्प जस्तो लाग्दैन विकल्प जब यो पूर्ण तयारीको साथ साधारण एउटा उदाहरण लिउँ नि प्रशान्त किशोर बिहारमा धेरै <laughs> ठाउँमा गुजरातदेखि दस वर्षदेखि राजनीतिको अनुभव लिए एक वर्षसम्म चाहिँ सारा बिहारमा पदयात्रा गरे न, बल्ल एउटा राजनीतिक दलको घोषणा गर्ने हिम्मतसम्म गर्न सकेका छन् होइन चुनावी भविष्यले पनि केही भन्न सक्दैन पढे लेखेका छन् दुनियाँ देखेका छन् सबै कुरा छ यहाँ त के न, न, भने चुनाव लड्ने भनिसकेपछि पार्टी दर्ता गर्न जाने होइन बालनको पनि तपाईँले जुन भन्नुभयो भोलि त्यही नै होला होइन जाने चुनाव लड्न अनि पार्टी दर्ता गर्ने त्यसले के गर्छ भने एउटा प्रवृत्ति चाहिँ छ चा कि पोलिटिक्स राजनीति पनि एक किसिमको व्यवस्थापन कला हो जसरी दोकान खोल्न सकिन्छ अथवा एउटा उद्योग गर्न सकिन्छ त्यसरी राजनीति पनि एउटा उद्यम हो उद्यमशीलताबाट देखाउन सकिन्छ भन्ने एउटा मान्यता चाहिँ छ चा। त्यसले त्यो व्यक्तिको हित गर्ला समग्रमा हित गर्दैन र समग्रमा हित गरेन भने त्यो व्यक्ति पनि लामो कालसम्म टिक्दैन राजनीतिमा रूपचन्द विष्टको त केही कुरामा शङ्का गर्ने कुरा छैन नि त निर्वाचन जितेका हुन् नि त तर तिनले व्यक्तिगत रूपमा इतिहासमा ठाउँ बनाए पनि तिनबाट लिन सकेन नि त नानी मैया त कस्तो चमत्कारिक रूपले काठमाडौँ जस्तो ठाउँमा उदाएको त हो नि त होइन अथवा मेयरको रूपमा एकदम प्रतिष्ठित व्यक्ति पिएल सिंह पाउँदा पनि जब विकासवादी र यो व्यवस्थापनबाट मेयर चल्छ भने जुन अहिले बालनले कोसिस गरिरहेका छन् भने एउटा साधारण कुरा गरौँ नि mm. खोला छेउमा घर बनाउने बाध्यता नबुझेसम्म mm. यो चाहिँ इलिगल काम हो अन्य के अरे गैर कानुनी हो म हटाउँछु भनेर त कुन प्रक्रियाबाट समाजको कुन प्रक्रियालाई तिनलाई कहाँबाट कहाँ ल्याएको हो जहाँ बसेर कसैको विवाह भए होला कसैको बच्चाबुच्ची भए होला कसैको सारा जीवनको कमाई त्यसमा लागेको होला दुई चारजना फटा जहाँ पनि हुन्छन् यसको oh. मतलब त्यो पुरा सबै चोर फटा हुन् म चाहिँ सार्वजनिक जग्गामा घर बनाउनु पर्छ भने पक्षको व्यक्ति होइन oh. तर सार्वजनिक oh. जग्गामा पुर्याउने परिस्थिति कहाँबाट बन्यो त्यसको विश्लेषण नगरीकन उत्तर प्रदेश भारतको योगी नरहरिनाथ जस्तो चाहिँ डोजर लगाएर समाधान हुन्छ भन्ने अथवा भारतको इमर्जेन्सी ताका सत्तरीको दशकमा सञ्जय गान्धी जस्तो पुरा डोजरै लगाएर समाधान हुन्छ भन्ने यो किसिमको राजनीति चाहिँ समाजमा बिख घोल्ने राजनीति हो केही गरी सफल भयो भने पनि समाज यति विषाक्त हुन्छ कि लामो कालसम्म त्यसको बढी प्रभावित हुने तपाईँले अघि भन्नुभयो चटके बढ्दा प्रवृत्ति र हामी पनि पछि यो चटके नयाँ चटके आयो भन्ने गरेर त्यता अर्को नयाँ आयो हिजो हेरिसकेको त्यो चटक त भन्यो हिजोको लागि चाहिँ हेर्दैन हेर्ने व्यवस्था गर्ने अर्को नयाँ चटकतिर लाग्ने यस्तो कुरामा तपाईँले पनि र मैले पनि हामी जस्ताले माफी माग्नुपर्छ हामी असफल भएका हौँ हामीले सामान्य जनमा त्यति जागरुकता ल्याउन सकेनौँ कि यस्तो हतारिएर कुद्ने काम होइन पाइड पाइपर अफ हेमेल भन्ने कथा कविता थाहा होला सबै मुसालाई लानेले मान्छेलाई पनि लान्छ भनेर यो चमत्कारका पछि दगुर्नु हुँदैन सामाजिक परिवर्तन राजनीतिक परिवर्तन आर्थिक रूपान्तरण भन्ने लामो प्रक्रिया हो कहिले दुई पाइला अगाडि बढियो र एक पाइला पछाडि भयो भने पनि डढाइहाल्नु पर्दैन र मूलत कहीँ न कहीँ एउटा तपाईँले भन्नुभयो आधारमा टेक्ने मान्यता संस्कार पूर्व तयारी र गन्तव्य सबै निश्चित भएर गरिने राजनीति त्यो बनाउनेतिर हामी सबै खालि नेताहरूले मात्रै भनेर होइन हामी पनि आफ्नोतिर पनि नागरिकको रूपमा पनि त्यो जिम्मेवारी हुन आउँछ हस् लालजी कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद त्यसपछि हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सिके लाल आजको सिधा प्रश्न यति नै खबरभित्रको खबरका निम्ति हेर्दै गर्नु होला एभिन खबर नमस्कार